हेलो फ्रेंड्स, आज हामी आईयूपीएससी नोमेनक्लेचर को 7 भिडियो में छौं र आज हामी एकदमै अर्को इम्पोर्टेन्ट कार्बोक्सिलिक एसिड को चाहिँ नोमेनक्लेचर कसरी गर्ने त्यसको बारेमा आज कम्प्लिट डिस्कसन गर्छौं हामी र यो एकदमै इम्पोर्टेन्ट टपिक हो। कार्बोक्सिलिक एसिड क्लास 12 मा एउटा च्याप्टर नै छ, पढ्नुपर्छ हामीले। र आज कार्बोक्सिलिक एसिड को कमन नेमिङ पनि र आईयूपीएससी नेमिङ पनि र एकदमै लास्टमा चाहिँ कुन नेचुरलिङ चाहिँ प्रकृतिमा पाइने धेरै हरा चाहिँ साग सब्जी र फलफुलहरुमा कुन एसिडहरु पाइन्छ त्यसको बारेमा पनि र तीन एसिडहरुको कमन र आईयूपीएससी नेमिङको बारेमा पनि कुरा गर्छौं। सुरु गरौं हामी है। हामी आईयूपीएससी नेमिङ र कमन नेमिङ पनि हुन्छ नि, त्यो पनि साथैमा गर्दै जान्छौं। आईयूपीएससी मा कार्बोक्सिलिक एसिड यसको लागि हामी सेकेन्डरी सफिक्स युज गर्छौं 2 डिग्री सफिक्स ओइक एसिड। अघि हामी कुरा गरिसकेका छौं ओइक एसिड र आईयूपीएससी मा चाहिँ कार्बोक्सिलिक एसिडलाई अल्कानोइक एसिड भनिन्छ। अल्कानोइक एसिड र यो चाहिँ अल्केनबाट यो लास्टको वर्ड यो ई लाई हटाएर सेकेन्डरी सफिक्स ओइक एसिड चाहिँ थप्दा अल्कानोइक एसिड बन्छ। अल्कानोइक एसिड र यस्तै चाहिँ यो चाहिँ बेसिक इन्ट्रोडक्सन भयो। अल्कानोइक एसिड चाहिँ भनिन्छ कार्बोक्सिलिक एसिडलाई आईयूपीएससी सिस्टममा र यसको चाहिँ स्ट्रक्चर हुन्छ RC डबल बोन्ड OH। यो चाहिँ कुनै अल्काइल ग्रुप हुन सक्छ र यो C डबल OH ग्रुपलाई हामी कार्बोक्सिलिक एसिड ग्रुप भन्छौं र यो चाहिँ जहिले पनि चेनको लास्टमा आउँछ जेनरली, र कहिले एक्सेप्सन केस पनि हुन सक्छ, बीचमा पनि आउन सक्छ, तर नर्मली चाहिँ यो C डबल OH ग्रुप कुनै पनि कार्बन चेनको लास्टमा आउँछ, कुनै एउटा इन्डमा आउँछ। सुरु गरौं हामी है। सुरुको चाहिँ कार्बोक्सिलिक एसिड सिरिजको पहिलो मेम्बरबाट। पहिलो चाहिँ HC डबल बोन्ड OH कार्बोक्सिलिक एसिड को चाहिँ पहिलो मेम्बर हो यो। यसलाई हामी नम्बरिङ गर्नु पर्यो, एउटै कार्बन छ, यसको लागि वर्ड रुट मिथ सिंगल बोन्ड छ भने N र लास्ट को ई लाई हटाएर ओइक एसिड थप्नु पर्छ, त्यसैले ओइक एसिड के हो मिथानोइक एसिड। र यसलाई हामी कमन नेममा चाहिँ फर्मिक एसिड भन्छौं। फर्मिक एसिड र यो फर्मिक एसिड चाहिँ यो ल्याटिन वर्डबाट आएको छ, जुन सोर्सबाट चाहिँ ल्याबमा प्रयोगशालामा पहिलो चोटी जो बनाइएको थियो नि फर्मिक एसिड, त्यो सोर्सबाटै यो यसको नाम आएको छ। फर्मिक एसिड चाहिँ पहिलो चोटी ल्याटिन वर्ड फर्मिकाबाट चाहिँ फर्मिक एसिड आएको छ, किनकि पहिलो चोटी ल्याबमा प्रयोगशालामा र फर्मिकाको एन्ड हुन्छ, एन्ड कमिला पहिलो चाहिँ रेड एन्ड को डिस्टिलेसन गरेर चाहिँ फर्मिक एसिड बनाइएको थियो, त्यसैले फर्मिका एन्डबाट एन्ड हुन्छ। फर्मिकाको अर्थ चाहिँ ल्याटिन भाषा फर्मिका भनिन्छ एन्डलाई। एन्डको चाहिँ डिस्टिलेसन गरेर फर्मिक एसिड बनाएको थियो, त्यसैले यो फर्मिकाबाट चाहिँ फर्मिक एसिड बनेको छ, कमन नेम। सेकेन्ड CH3 C डबल बोन्ड OH कार्बोक्सिलिक एसिड को सेकेन्ड मेम्बर 1 र 2 र यो एउटा जनरल रुल छ जुन सबै चाहिँ कम्पाउन्डमा लागू हुन्छ। फंक्सनल ग्रुप जतातिरबाट हुन्छ नि उतैतिरबाट हामीले नम्बरिङ गर्न सुरु गर्नुपर्छ 1 र 2 र साथमा यो कार्बोक्सिलिक एसिड ग्रुपको यो कार्बनलाई पनि चेनमा काउन्ट गर्नुपर्छ 1 2। दुईवटा कार्बनको लागि वर्ड रुट इथ N र लास्ट को ई लाई हटाएर ओइक एसिड नाम हो इथानोइक एसिड वा यसैलाई चाहिँ कमन नेममा चाहिँ हामी एसिटिक एसिड भन्छौं।
एसिटिक एसिड। यो एसिटिक एसिड चाहिँ यो पनि ल्याटिन वर्ड एसिटमबाट आएको छ। एसिटम, एसिटम भनेको चाहिँ भेनेगार हो। पहिलोचोटि चाहिँ भिनेगार एसिटिक एसिड पहिला चाहिँ प्रिपेयर गरेको थियो नि, त्यसैले यो एसिटमबाट चाहिँ भिनेगार आएको छ, एसिटिक एसिड। अर्को कम्पाउन्डलाई हेरौँ हामी। यो सिरिजको चाहिँ थुप्रै एसिडहरू छन्। तेस्रो मेम्बर CH3 CH2 C डबल बन्ड O OH। नम्बरिङ 1 2 3, तीनवटा कार्बनको लागि वर्ड रुट प्रो, सबै सिंगल बन्ड छ भने N र ओइक एसिड। ओइक एसिड नाम हो प्रोपानोइक एसिड र यसलाई चाहिँ कमन नेममा प्रोपियोनिक एसिड भनिन्छ। प्रोपियोनिक एसिड। अर्को चाहिँ CH3 CH2 CH2 C डबल बन्ड O OH। यो चाहिँ फोर्थ मेम्बर हो र चाहिँ IUPAC नेमिङ गर्न यस्तै चाहिँ वर्ड रुट राख्ने र लास्टमा ईलाई हटाएर ओइक एसिड थप्नुपर्छ। त्यस्तै नम्बरिङ हुँदै जान्छ। चारवटाको लागि 1 2 3 4, चारवटा कार्बनको लागि वर्ड रुट ब्युट, सबै सिंगल बन्ड छ भने N र 1 पोजिसनमा कार्बोक्सिलिक एसिड ग्रुप छ, त्यसैले 1 ओइक एसिड। 1 नलेख्दा पनि हुन्छ, अघि पनि हामी कुरा गरेका छौँ। 1 लेख्नु नलेख्नु एउटै कुरो हो। नलेख्दा पनि यो कार्बोक्सिलिक एसिड ग्रुप फर्स्ट पोजिसनमा छ भने बुझ्नुपर्छ। यसैलाई ब्युटानोइक एसिड लेख्दा पनि हुन्छ, ब्युटानोइक एसिड। यसलाई कमन नेममा चाहिँ ब्युट्रिक एसिड भनिन्छ, ब्युट्रिक एसिड। किनकि पहिलोचोटि चाहिँ प्रयोगशालामा बटरबाट चाहिँ दुधको बटर हुन्छ नि, मिल्कको बटरबाट चाहिँ पहिलोचोटि प्रयोगशालामा बनाइएको थियो, त्यसैले बटरबाट चाहिँ यसको नेम ब्युट्रिक एसिड आएको छ। अब चाहिँ अलि कम्प्लेक्स एसिडहरूको नोमेनक्लेचर गरौँ। यसलाई मेटिदिन्छु है। CH3 CH डबल बन्ड CH C डबल बन्ड O OH। 1 2 मा बोन्ड लाइन नोटेसन 2 3 4 5 6 डबल बन्ड O OH। यहाँ डबल बन्ड Br 3 मा CH CH2 C डबल बन्ड O OH। यहाँ CH2 ल अघि पनि हामी योभन्दा पहिला चाहिँ 6वटा IUPAC नोमेनक्लेचरको 6वटा भिडियो हामी डिस्कस गरिसकेका छौँ, जुन जेनरल नेमिङबाट सुरु गरेर र लेभल बढाउँदै जाँदा यो सबै नियमहरूको बारेमा हामी पहिला नै पढिसकेका छौँ कि डबल बन्डको नेमिङ कसरी गर्ने, सब्स्टिट्युएन्ट आएको छ भने त्यसको नेमिङ कसरी गर्ने। सुरु गर्नुहोस् अब यसलाई पहिला। र एउटा कुरा ध्यान राख्नुपर्छ, IUPAC नेमिङ चाहिँ सबै जति पनि कम्प्लेक्स कम्पाउन्ड छ नि त्यो सबैको IUPAC नेमिङ हुन्छ, तर कमन नेम चाहिँ सबै कम्पाउन्डको हुँदैन। कुनै कुनै एकदमै फेमस कम्पाउन्ड छन् तिनीहरूको मात्र कमन नेमिङ हुन्छ, तर IUPAC नेमिङ चाहिँ सबै कम्पाउन्डको हुन्छ। 1 2 3 4 यो अनसेचुरेटेड एसिड हो 1 2 3 4। पहिला चाहिँ सब्स्टिट्युएन्ट त लागेको छैन, वर्ड रुटबाट सुरु गर्नु पर्यो। 1 2 3 4, चारवटा कार्बनको लागि ब्युट। अब सिंगल बन्ड छैन, 2 पोजिसनमा डबल बन्ड छ भने 2 इन र 1 मा ओइक एसिड 1 ओइक एसिड। र यो भोवेलको नेम पनि हामी अघि पढेका थियौँ कि दुईवटा भोवेल एकैसाथ आउँछ भने पहिलो भोवेललाई हामीले हटाउनु पर्छ। यहाँ हेर्नुहोस् त, इनमा चाहिँ लास्टको ई र ओइक एसिडमा ओ आएको छ, ई र ओ एकैसाथ आएको छ भने यो ईलाई हामीले यसरी हटाउनु पर्छ। यसलाई हेर्नुहोस् अब फङ्सनल ग्रुप यतातिर छ, यतातिरबाट नम्बरिङ गर्न सुरु गर्नु पर्यो 1 2
1 2 3 4 5 5वटा कार्बन। यहाँ पनि डबल बोन्ड पनि छ, फङ्सनल ग्रुप पनि र सब्स्टिट्युएन्ट पनि आएको छ। सब्स्टिट्युएन्टको नेमिङ पहिल्यै गर्नुपर्छ। यदि यो सबै अहिले चाहिँ मैले डिटेलमा भनिरहेको छैन, यो चाहिँ पहिला तपाईहरू सिरिजदेखि हेर्दै आउनु भयो भने नि सबै थाहा पाउनुहुनेछ। त्यो सिरिजमा सबभन्दा पहिला हामी जेनरल रुल्स र अल्केनको नोमेनक्लेचर गरेका थियौँ। त्यसपछि कम्प्लेक्स सब्स्टिट्युएन्ट र साइक्लो अल्केनको नोमेनक्लेचर सेकेन्ड भिडियोमा, र थर्ड भिडियोमा हामी अल्किन र अल्काइनको नोमेनक्लेचर गरेका थियौँ। यसरी यो सबै रुल्स चाहिँ हामी अघि चाहिँ डिस्कस गरिसकेका छौँ। यो रुल्स तपाईहरू यदि पढ्नु भएको छैन भने नि युट्युबमा टाइप गर्नुहोस् आयुपिएससी नोमेनक्लेचर केमिस्ट्री होला। त्यहाँ चाहिँ मैले आयुपिएससी नोमेनको सबै चाहिँ जेनरल रुल्स बताइसकेको छु। त्यो सिरिजमा चाहिँ हेर्दा हेर्दा यहाँ सजिलो हुन्छ। ब्रोमो सब्स्टिट्युएन्ट आयो, कति पोजिसनमा छ? 1 2 3 4 5 पोजिसनमा छ भने 1 2 3 4 5 6, यहाँ 5 र यो 6 पोजिसन हुन्छ। 5 पोजिसनमा ब्रोमो छ भने 5 ब्रोमो। वर्ड रुट 6वटाको लागि हेक्स, र 3 पोजिसनमा डबल बोन्ड छ भने 3 इन, र 1 मा ओइक एसिड, 1 ओइक एसिड। यसरी यहाँ पनि ई र ओ आएको छ, त्यसैले यो ई लाई हटाउनु पर्छ यसरी। अब यसलाई हेर्नुस् त 1 2 3 फङ्सनल ग्रुपबाट नेमिङ सुरु गर्नुपर्छ र फङ्सनल ग्रुपको यो कार्बनलाई पनि चेनमा काउन्ट गर्नुपर्छ। 1 2 र यो 3। अब यो चाहिँ सब्स्टिट्युएन्ट आउने भयो साइक्लोप्रोपेन, तर सब्स्टिट्युएन्ट छ भने के हुन्छ? साइक्लोप्रोपाइल। कति पोजिसनमा छ? 3 पोजिसनमा 3 साइक्लोप्रोपाइल। 3 पोजिसनमा साइक्लोप्रोपाइल र 3वटा कार्बनको मेन चेन प्रोप एन ओइक एसिड, 3 साइक्लोप्रोपाइल प्रोपानोइक एसिड। यसले हामी नेमिङ गर्नुपर्छ। यसलाई नोट गर्नुहोस्। र यो भन्दा पनि अझ कम्प्लेक्स कम्पाउन्ड, अझ कम्प्लेक्स कार्बोक्सिलिक एसिड लिन्छौँ हामी। भयो, मेटिदिन्छु यसलाई। CH3 CH2, यहाँ CH CH2 C डबल बोन्ड O OH, र यहाँ आयो Br1 2 मा CH3 CH CH C डबल बोन्ड O OH, CH3 Br 3 CH3 CH2 CH C ट्रिपल बोन्ड C C डबल बोन्ड O OH। ल, एकदमै कम्प्लेक्स बनाएर आयो। सबै चाहिँ कार्बोक्सिलिक एसिड हो। नेमिङ गर्न सुरु गर्नुहोस्। भिडियोलाई पज गरेर पहिला आफै सबै चाहिँ जेनरल रुल्सहरू छन्, त्यो सबै हामी अघि पनि पढिसकेका छौँ। सबभन्दा पहिला लङ्गेस्ट चेन 1 2 3 4, 1 2 3 4, 4वटा कार्बनको लङ्गेस्ट चेन, र यो 3 पोजिसनमा चाहिँ 1 2 3 4, 3 पोजिसनमा चाहिँ कम्प्लेक्स सब्स्टिट्युएन्ट आएको छ। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ कसरी गर्ने त्यो पनि हामी अलरेडी डिस्कस गरिसकेका छौँ। यहाँ चाहिँ 3 पोजिसनमा छ भने 3 ड्यास, यो स्मल कोस्टमा सब्स्टिट्युएन्टको आयुपिएससी नेमिङ गर्नुपर्छ पहिला। र अर्को रुल्स पनि कि 3 पोजिसनमा चाहिँ सब्स्टिट्युएन्ट आएको छ र जुन चाहिँ यो मेन चेनसित जोडेको कार्बन छ त्यो कार्बनलाई हामी 1 पोजिसन दिनुपर्छ र त्यहीबाट नम्बरिङ गर्न सुरु गर्नुपर्छ। 1 2 3 यसरी। अब यहाँ पनि आयुपिएससी नेमिङ गर्नुपर्छ यो सब्स्टिट्युएन्टको। 2 पोजिसनमा ब्रोमो छ भने 2 ब्रोमो साइक्लोप्रोप, र 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन, तर यो त सब्स्टिट्युएन्ट बनेको छ त्यसैले यो ई लाई हटाएर YL इनाइल,
र चारवटा कार्बनको लागि ब्युटानोइक एसिड यसरी गर्नुपर्छ नेमिङ। यसलाई हेर्नुहोस् अब 1 2 3 4 1 2 3 4 दुईवटा सब्स्टिट्युएन्ट लागेको छ यसपालि। ब्रोमिन यो मिथाइल ग्रुप, ब्रोमो र मिथाइल ग्रुप अल्फाबेटमा एरेन्ज गर्नुपर्छ सब्स्टिट्युएन्टलाई। अल्फाबेटमा ब्रोमो पहिला आउँछ र मिथाइल पछि आउँछ, त्यसैले 3 ब्रोमो 2 मिथाइल, चारवटा कार्बन छ भने ब्युटानोइक एसिड, यसलाई हेर्नुहोस् अनसेचुरेटेड एसिड 1 2 3 4 5 पाँचवटा कार्बनको 1 2 3 4 5। पहिला वर्ड रुट पाँचवटा कार्बनको लागि पेन्ट, 2 पोजिसनमा चाहिँ ट्रिपल बोन्ड छ भने 2 आइन YNE र 1 ओइक एसिड, यहाँ पनि YNE मा लास्टको E र O एकैसाथ आएको छ, त्यसैले यो E लाई पनि हटाउनु पर्छ। भयो, यसलाई नोट गर्नुहोस्। अब स्पेशल केस छ यहाँ कार्बोक्सिलिक एसिडमा पनि, त्यो केसलाई डिस्कस गर्छौँ। नोट गर्नुहोस्, मेटिदिन्छु यसलाई। साइक्लो वर्ड लिन्छु र एउटा चाहिँ नयाँ रुल्स छ त्यो बताउनु पर्यो। CH2 C डबल बोन्ड O OH 1 2 पोजिसनमा CH2 C डबल बोन्ड O OH। पहिला यो दुईवटालाई नेमिङ गरौँ। 1 2 3 3 पोजिसनमा आएको छ साइक्लोप्रोपेन, त्यसैले 3 साइक्लोप्रोपाइल, 3वटा छ भने प्रोपानोइक एसिड, यसलाई हेर्नुहोस् 1 2 2 पोजिसनमा यो साइक्लोब्युटाइल हो, 2 साइक्लोब्युटाइल, इथानोइक एसिड दुईवटा कार्बन छ भने इथानोइक एसिड। तर अर्को एउटा कम्पाउन्ड हेर्नुहोस्, यसलाई C डबल बोन्ड O OH र V मा चाहिँ यहाँ सिंगल बोन्ड C डबल बोन्ड O OH। यसलाई हेर्नुहोस् त के नेम हुन्छ यसको, सोच्नुहोस् एकैछिन। र यसमा चाहिँ फरक बुझ्नुपर्छ। 1 पोजिसनमा साइक्लोप्रोपेन छ, यसलाई यो नेमले चाहिँ जेनरल रुल्सले नेमिङ गर्दाखेरि 1 पोजिसनमा साइक्लोप्रोपाइल, एउटा कार्बन छ भने मिथानोइक एसिड हुन्छ, र यसलाई हेर्नुहोस् त 1 पोजिसनमा यो पनि साइक्लोपेन्टेन र डबल बोन्ड पनि छ भने 1 साइक्लोपेन्ट 1 2 3 4 5। 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इनाइल हुन्छ, र यो पनि एउटा कार्बन छ भने मिथानोइक एसिड। यो जेनरल रुल्सले यसलाई पनि नेमिङ गर्दा यसको नेमिङ 1 साइक्लोप्रोपाइल मिथानोइक एसिड र यो कम्पाउन्डको नेमिङ चाहिँ 1 साइक्लोपेन 2 इनाइल मिथानोइक एसिड हुन्छ। तर यो दुईटै नेम चाहिँ गलत हुन्छ, स्पेशल नेम दिएको छ। अघि पनि हामी योभन्दा पहिलाको भिडियोमा अल्डिहाइड र किटोनको नोमेनक्लेचर गर्दा पनि यो रुल्सका बारेमा चाहिँ कुरा गरेका थियौँ। यदि क्लोज चेनसित यदि फङ्सनल ग्रुप डाइरेक्ट जुडेको छ भने हामीलाई ओइक एसिडलाई युज गर्नु पर्दैन यहाँ, र यसको चाहिँ करेक्ट नेम हुन्छ साइक्लोप्रोपेन। र 1 पोजिसन देखाउँदा नदेखाउँदा एउटै कुरो, कार्बोक्सिलिक एसिड। ओइक एसिड, यो ओइक एसिडको युज नगरेर यो जुन चाहिँ सब्स्टिट्युएन्ट बनेको त्यसको फुल नेम
र लास्टमा कार्बोक्सिलिक एसिड थप गर्नुपर्छ र यसलाई पनि हेर्नु त यो नेम पनि गलत भयो। यसको चाहिँ नेम के हुन्छ साइक्लोपेन्ट 2 पोजिसनमा डबल बन्ड छ भने 2 इन र मिथानोइक एसिड नलेखेर चाहिँ कार्बोक्सिलिक एसिड यसरी लेख्नुपर्छ। यसलाई नोट गर्नुहोस्, यो नेम गलत हुन्छ र यो नेम पनि गलत हुन्छ र यो सम्झिराख्नुपर्छ। जब क्लोज चेन वा कुनै सिमेट्रिकल आएको छ भने त्यो केसमा हामीले यो OH ग्रुप कार्बोक्सिलिक एसिड ग्रुपलाई मेन चेनमा काउन्ट गर्नु पर्दैन र कार्बोक्सिलिक एसिड युज गर्नुपर्छ ओइक एसिडको सट्टामा। यो रुल्स नै म यहाँ लेख्छु, पहिला नोट गर्नुहोस् यसलाई। भयो? ओके। रुल्स छ, यो तपाईहरु यो रुल्स नोट गर्नुहोस्, पछि काम लाग्छ हामीलाई। रुल, अर्को रुल आयो यहाँ, when the COOH group is directly attached to the closed ring or in any symmetry, then carboxylic acid is used instead of ओइक एसिड। यो चाहिँ रुल्स हो, यो नोट गर्नुहोस् तपाईहरु। यो रुल्स अनुसार चाहिँ एउटा अझ कम्पाउन्डको नोमेनक्लेचर गरौँ। Br C डबल बन्ड O OH 1 र 2 मा चाहिँ CH2 C डबल बन्ड O OH। यो दुईटैलाई हेर्नुस् त र फरक चाहिँ बुझ्नुस्। यहाँ चाहिँ कार्बोक्सिलिक एसिड सित यो क्लोज चेन डाइरेक्ट जोडेको छ, क्लोज चेन डाइरेक्ट जोडेको छ। त्यसैले यो केसमा यो नियम लगाउनु पर्छ, कार्बोक्सिलिक एसिड युज गर्नुपर्छ र ओइक एसिड युज गर्न गलत हुन्छ। यसको नेम चाहिँ 1, अब यहाँ हेर्नु 1 2 3, यसको कम्प्लेक्स सब्स्टिट्युएन्ट छ, यसको त नेमिङ गर्नु पर्यो पुरै 1 2 3, यसको फुल नेम र त्यसपछि कार्बोक्सिलिक एसिड थप्नु पर्छ, ओइक एसिड थप्नु पर्दैन। यो केसमा साइक्लो प्रोप वा यसरी पहिला त सब्स्टिट्युएन्टको नेमिङ गर्नुपर्छ नि। 2 मा ब्रोमो छ भने 2 ब्रोमो साइक्लो प्रोप 2 इन। अब 1 एउटा कार्बनको लागि मिथानोइक एसिड नलेखेर कार्बोक्सिलिक एसिड यसरी नेम लेख्नुपर्छ। यसलाई हेर्नुस् त, यो चाहिँ सब्स्टिट्युएन्ट बनेको छ तर यो फंक्सनल ग्रुप कार्बोक्सिलिक एसिड ग्रुपसित डाइरेक्ट जोडेको छैन। त्यसैले यो केसमा 1 2 मा चाहिँ साइक्लोब्युटाइल छ भने 2 साइक्लोब्युटाइल 1,2 दुईवटा कार्बनको लागि इथेनोइक एसिड। यो केसमा हामी इथानोइक एसिड लेख्यौं किनकि यो COOH ग्रुप क्लोज रिङसित डाइरेक्ट जोडेको छैन। तर यहाँ चाहिँ यो COOH ग्रुप क्लोज रिङसित डाइरेक्ट जोडेको छ भने कार्बोक्सिलिक एसिड डाइरेक्ट जोडेको छैन भने हामी ओइक एसिड लेख्छौं यसरी। भयो? स्पेशल केस थियो, त्यसै भएर हामी डिस्कस गर्यौं यहाँ। नोट गर्नुस्, अब चाहिँ अलिकति लङ चेन भएको कार्बोक्सिलिक एसिड एकदमै इम्पोर्टेन्ट छन्, तिनीहरुको जनरल नेमिङ र IUPAC नेमिङ बनेको बारेमा हामी कुरा गर्छौं। पहिला एउटा यस्तो
CH2 COOH CH COOH CH2 COOH 2 पोजिसनमा CH डबल बोन्ड CH COOH यहाँ COOH यो दुईवटा चाहिँ यो अनसेचुरेटेड कार्बोक्सिलिक एसिड र यो चाहिँ तीनवटा कार्बोक्सिलिक ग्रुप भएको कार्बोक्सिलिक एसिड हो। नेमिङ गर्नुस् यसलाई के नेमिङ हुन्छ यसलाई यो पनि स्पेशल केस हो। अघि कुरा गर्यौं न हामी त्यही रुलमा आधारित छ यो र यो त अनसेचुरेटेड फ्याटी एसिड यो कार्बोक्सिलिक एसिड हो। यसलाई यो भन्दा पहिलाको भिडियोमा हामी अल्डिहाइड र किटोनको नोमेनक्लेचर गर्दाखेरि यस्ता ग्रुपको बारेमा पनि कुरा गरेका थियौं। ज्यादाबाट नेमिङ गर्दा पनि यो तीनवटै कार्बोक्सिलिक एसिड ग्रुपलाई चेनमा इन्क्लुड गर्न सकिदैन, इम्पोसिबल छ। यहाँ हेर्नुस् त 1 2 3 4 5 पाँचवटा कार्बनको चेन सिलेक्ट गर्दाखेरि यो कार्बोक्सिलिक एसिड चाहिँ छुट्ने भयो। तर यो चाहिँ सिमेट्रिकल कम्पाउन्ड छ। अहिले भर्खरै हामी कुरा गर्यौं न कि सिमेट्री वा क्लोज रिङसित COOH ग्रुप कार्बोक्सिलिक एसिड ग्रुप डाइरेक्ट जुडेको छ भने ओइक एसिड नयुज गरेर कार्बोक्सिलिक एसिड युज गर्नुपर्छ भन्ने कुरा। यसको चाहिँ यो स्पेशल नेम नलगाउने हो भने यसको नेमिङ हुन्छ। कमन तरिकाले चाहिँ नेमिङ गर्दा यो स्पेशल नेम चाहिँ स्पेशल रुल्स नलगाउँदा यसको नेमिङ तीनवटा कार्बनको लागि प्रोपेन 1, 2, 3 ट्राई ओइक एसिड हुन्छ। यसको नेम चाहिँ तीनवटै पोजिसनमा चाहिँ COOH ग्रुप लागेको छ कार्बोक्सिलिक एसिड ग्रुप। त्यसैले तीनवटा कार्बनको लागि प्रोप सबै सिंगल बोन्ड छ N र तीनवटा पोजिसनमा तीनवटा OH कार्बोक्सिलिक एसिड ग्रुप छ। त्यसैले 1, 2, 3 ट्राई ओइक एसिड लेख्न सकिन्छ। तर यो नेम चाहिँ गलत हुन्छ यो केसमा। यहाँ सिमेट्रिक आएको छ। अघि हामी रुल्स कुरा गर्यौं नि त्यही रुल्स यहाँ लाग्छ। सिमेट्रिक आएको छ किनकि यो यसलाई हेर्ने हो यो ग्रुपको रिस्पेक्टमा चाहिँ सेम ग्रुप यतातिर र सेम ग्रुप राइट साइडमा पनि छ। त्यसैले यस्ता कम्पाउन्डलाई हामी सिमेट्रिकल कम्पाउन्ड भन्छौं। यसलाई यो नेम गलत हुन्छ र यसको करेक्ट नेम चाहिँ कुनै पनि यो कार्बोक्सिलिक एसिडको कार्बनलाई मेन चेनमा काउन्ट गर्नु पर्दैन र यो तीनवटै कार्बन काउन्ट गर्नुपर्छ। प्रोपेन फुल नेम प्रोपेन 1, 2, 3 ट्राई ओइक एसिड नलेखेर कार्बोक्सिलिक एसिड यो नेम चाहिँ IUPAC सिस्टम अनुसार सही हुन्छ। यसलाई हेर्नुस् त अब 1 2 3 4 1 2 3 4 नम्बरिङ गर्छौं 2 3 4। सबभन्दा पहिला चारवटा कार्बनको लागि वर्ड रुट ब्युट 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन 1 पोजिसन र 4 पोजिसनमा दुईवटा कार्बोक्सिलिक एसिड ग्रुप छ 1, 4 डाई ओइक एसिड। यो कम्पाउन्डमा हामी ओइक एसिड युज गर्छौं किनकि यो कम्पाउन्डमा कार्बोक्सिलिक एसिडको कार्बनलाई पनि रिङमा काउन्ट गरेका छौं। भयो यो कन्सेप्ट पनि बुझिराख्नुपर्छ। यसलाई नोट गर्नुस्। र अब लङ चेन भएको कार्बोक्सिलिक एसिड एकदमै इम्पोर्टेन्ट छन्। तिनीहरूको कमन नेम र साथमा IUPAC नेमको बारेमा कुरा गर्छौं। भयो कपीमा नोट गर्नुस्। यसलाई मेटिदिन्छु अब। जस्तै यहाँ CH3 CH2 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 COOH 1 2 मा यसलाई हेर्नुस् त 1 2 3 4 5 पाँचवटा कार्बनको लागि वर्ड रुट पेन्ट सबै सिंगल बोन्ड छ भने N ओइक एसिड के भयो पेन्टानोइक एसिड र यसैलाई हामी कमन नेममा भन्छौं भेलेरिक एसिड। कमन नेममा हामी यसलाई भेलेरिक एसिड भनिन्छ र IUPAC सिस्टममा पेन्टानोइक एसिड। र यसलाई हेर्नु त यस्ता लङ चेन कम्पाउन्डलाई हामी यसरी यति धेरै कार्बन देखाउनुको छ त यसैलाई कसरी पनि लेख्न नसकिन्थ्यो। CH3 यो CH2 तीनवटा CH2 छ भने हामी CH2 को यसरी होल 3
COOH यसरी लेख्नु एउटै कुरो हो। हामी सर्ट तरिकाले लेख्दाखेरि यसरी लेख्ने गर्छौँ। CH2 को 3 भन्नुको अर्थ यो 3 वटा CH2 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 छ, यसैले हामी यसरी लेख्छौँ। र अर्को कार्बोक्सिलिक एसिडहरू CH3 CH2 को होल 4 COOH। यसलाई अब पहिला त IUPAC सिस्टममा 1 र यो 4 वटा कार्बन 5 6 6 वटा कार्बन टोटल छ भने के हुन्छ? हेक्सानोइक एसिड। र यसलाई चाहिँ कमन नेममा भनिन्छ क्याप्रोइक एसिड। र जो कमन नेम पनि हामी जानिराख्नुपर्छ, एकदमै इम्पोर्टेन्ट भएकोले हामी कुरा गरेका छौँ। यहाँ 3 मा चाहिँ CH3 CH2 को होल 6 COOH। यो कार्बोक्सिलिक एसिडमा कार्बनको चेन एकदमै लामो छ, त्यसैले हामी यसरी कन्डेन्स रूपमा देखाउँछौँ। CH2 को होल 6 भन्नुको अर्थ CH2 6 वटा CH2 छ यहाँ बीचमा। कार्बन नम्बर पहिला त IUPAC नेमिङ गरौँ। यो चाहिँ IUPAC नेमिङ हो, यो पनि IUPAC नेमिङ, र यो चाहिँ जेनरल नेमिङ, कमन नेमिङ। 1 यहाँ 6 7 र 8 8 वटा कार्बन छ भने के हुन्छ? 8 वटा कार्बनको लागि IUPAC सिस्टममा वर्ड रुट ओक्ट, सिंगल बन्ड छ भने N, र ओइक एसिड ओक्टानोइक एसिड। यसैलाई हामी कमन नेममा क्याप्रिलिक एसिड भन्छौँ। क्याप्रिलिक एसिड कमन नेममा यसलाई क्याप्रिलिक एसिड भन्छौँ। यसलाई नोट गर्नुहोस्। अर्को पनि लङ चेनको कम्पाउन्ड छन् कार्बोक्सिलिक एसिड, त्यसको बारेमा कुरा गर्छौँ। भयो, मेट्दिनु यसलाई। ओके, CH3 CH2 होल 8 COOH। यहाँ हामी कमन नेम र यहाँ IUPAC नेम दुईटै नेम जानिराख्नुपर्छ। यसलाई हेर्नुहोस् त, पहिला IUPAC कतिवटा कार्बन छ यहाँ 1 र यो बीचमा 8 वटा र यो एउटा कति भयो? 10 वटा कार्बन छ भने वर्ड रुट के हुन्छ? डेक N ओइक एसिड के हुन्छ? डेकानोइक एसिड। र यसैलाई हामी कमन नेममा चाहिँ भन्छौँ क्याप्रिक एसिड। अर्को पनि यस्तै CH3 CH2 को होल 10 COOH, एकदमै लङ चेन कार्बनको कार्बोक्सिलिक एसिड हो। पहिला IUPAC कतिवटा कार्बन छ? एउटा यो र यहाँ 10 वटा र एउटा यहाँ 12 वटा कार्बन छ भने के हुन्छ? वर्ड रुट डोडेक। अघि हामी वर्ड रुटको चाहिँ वर्ड रुट के युज गर्ने त्यसको बारेमा कुरा गरिसकेका छौँ पहिलाको भिडियोमा। त के हुन्छ? डोडेकेनोइक एसिड। र यसैलाई हामी कमन नेममा चाहिँ भन्छौँ लरिक एसिड। अर्को चाहिँ CH3 CH2 को होल 12 COOH, एकदमै लङ चेन भएको कम्पाउन्ड छ। कन्डेन्स रूपमा हामी यहाँ देखाउँछौँ, न त CH2 12 वटा CH2 लेख्दै गयो भने पुरै बोर्डै भरिन्छ, त्यसैले यसरी हामी लेख्ने गर्छौँ प्राय। IUPAC नेम पहिला 1 र 12 वटा यो 13 14 वटा चाहिँ यहाँ कार्बन छ। 14 वटा कार्बनको लागि वर्ड रुट के हुन्छ? 10 + 4 = 14 हुन्छ, त्यसैले टेट्राडेक हुन्छ। टेट्राडेकेनोइक एसिड। र यसैलाई हामी कमन नेममा भन्छौँ मिरिस्टिक एसिड। एकदमै इम्पोर्टेन्ट एसिड हो। र यो चाहिँ कार्बन नम्बर 12 देखि लिएर कार्बन नम्बर 18 सम्मको कार्बोक्सिलिक एसिड एकदमै इम्पोर्टेन्ट फ्याटी एसिड हो। फ्याटहरूमा काम आउँछ यो। अर्को हेर्नु CH3 CH2 अब 14 COOH।
यो पनि एकदमै लङ चेन भएको कार्बोक्सिलिक एसिड। पहिला आइयुपिएसी यसको 1 र 14 वटा 15 र यो 16 वटा कार्बनको चेन छ भने 16 वटा कार्बनको चेनको लागि वर्ड रुट के हुन्छ? 16 भनेको 10 + 6 = 16 हो। 6 भनेको हेक्स र 10 भनेको डेक, त्यसैले हेक्साडेकानोइक एसिड हुन्छ। हेक्साडेकानोइक एसिड र यसैलाई हामी कमन नेममा चाहिँ भन्छौँ पल्मेटिक एसिड। एकदमै इम्पोर्टेन्ट फ्याटी एसिड हो यो सबै। कार्बन नम्बर 12 देखि लिएर कार्बन नम्बर 18 सम्मको एकदमै इम्पोर्टेन्ट फ्याटी एसिड हो, जानिराख्नुपर्छ हामीले। नोट गर्नुहोस् यसलाई, योभन्दा अगाडि हेर्छौँ। भिडियोलाई पज गरेर नोट गरिहाल्नुहोस् कपीमा। भयो? मेटिदिनुहोस् यसलाई। ओके। अर्को चाहिँ CH3 CH2 को होल 16 COOH। यसको यहाँ कमन नेम र यहाँ आइयुपिएसी नेम दुईटै जानिराख्नुपर्छ। पहिला त आइयुपिएसी नेम लेख्नु पर्यो। आइयुपिएसी नेम चाहिँ कतिवटा कार्बन छ वर्ड रुट पहिला चाहियो, एउटा र 16 वटा र यहाँ एउटा 18 वटा जम्मा छ भने 18 वटाको लागि वर्ड रुट के हुन्छ? ओक्टाडेकानोइक एसिड। र यसैलाई हामी कमन नेममा भन्छौँ स्टेरिक एसिड। एकदमै इम्पोर्टेन्ट फ्याटी एसिड हो। अब चाहिँ अर्को अनसेचुरेटेड एसिड छ CH3 CH डबल बोन्ड CH COOH। यसलाई हेर्नुहोस् त। पहिला तपाईँ आइयुपिएसी नेममा 1 2 3 4 1 2 3 4 चारवटा कार्बनको चेन वर्ड रुट के हुन्छ? ब्युट। अब 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन र 1 मा ओइक एसिड, 1 ओइक एसिड। यहाँ लास्टमा ई र ओ एकैचोटि आएको छ, त्यसरी यो ईलाई लेख्नु पर्दैन। यसैको चाहिँ कमन नेम हुन्छ प्रोटोनिक एसिड भन्छौँ यसलाई हामी। प्रोटोनिक एसिड कमन नेमिङ। अर्को CH3 CH2 को होल 7 CH डबल बोन्ड CH सिंगल बोन्ड CH2 को होल 7 COOH। हेर्नु त कति एकदमै लामो चेन भएको अनसेचुरेटेड कार्बोक्सिलिक एसिड हो। पहिला यसलाई हामी आइयुपिएसी नेमिङ गर्नु पर्यो। आइयुपिएसी नेमिङ गर्नको लागि कार्बनको संख्या पहिला थाहा पाउनुपर्छ। एउटा यहाँ 7 वटा छ, यसरी होल 7 छ, 1 र यो 7 8 9 10 र यहाँ 7 वटा छ 17 र यो 18 वटा जम्मा चाहिँ 18 वटा छ भने वर्ड रुट के हुन्छ? 18 भनेको 10 + 8 हो, त्यसैले ओक्टाडेकान र डबल बोन्ड पनि आएको छ। डबल बोन्ड कति पोजिसनमा छ? जुन साइडबाट नम्बरिङ गर्दा पनि 9 पोजिसनमा डबल बोन्ड आएको छ। 1 र 7 8 र यो 9 पोजिसनमा डबल बोन्ड छ भने 9 इन र 1 ओइक एसिड। र यहाँ ओ आएको छ भोवेल र इनमा लास्टको ई भोवेल छ, त्यसैले यो लास्टको ईलाई लेख्नु पर्दैन। र यसैको कमन मिस्टेक भयो ओलिक एसिड। यसलाई नोट गर्नुहोस्। अर्को एसिडको बारेमा कुरा गर्छौँ। भयो? नोट गर्नुहोस् यसलाई, मेटिदिन्छु अब। ओके। अब अर्को एसिड हेर्नु त CH3 CH CH
COOH, यहाँ CH3, यहाँ पनि CH3, यसलाई कमन IUPAC दुईटै नेम लेख्नुपर्छ। पहिला त IUPAC नेम लेख्नुपर्छ। 1 2 3 4 चारवटा कार्बनको चेन आउँछ, जताबाट गरे पनि 1 2 3 4 जताबाट गरे पनि चारवटा कार्बनको चेन छ भने 1 2 3 4। पहिला IUPAC नेमिङ गर्दाखेरि 2 पोजिसन र 3 पोजिसनमा चाहिँ सब्स्टिट्युएन्ट लागेको छ, दुटै चाहिँ मिथाइल ग्रुप हो। 2,3 डाइमिथाइल, चारवटा कार्बनको लागि ब्यूट, सबै सिंगल बन्ड छ भने N ओइक एसिड। IUPAC नेम चाहिँ 2,3 डाइमिथाइल ब्युटानोइक एसिड र यसैलाई हामी कमन नेममा एकदमै इम्पोर्टेन्ट छ, जानिराख्नुपर्छ। यसै स्ट्रक्चरलाई यहाँ म बनाउँछु। CH3 CH CH COOH, यहाँ चाहिँ CH3, यसलाई यहाँ पनि देखाउन सकिन्छ CH3। कमन नेमिङ गर्दाखेरि हामी फङ्सनल ग्रुपसित, यो कार्बोक्सिलिक एसिड त फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुपसित डाइरेक्ट जोडेको कार्बनलाई हामी भन्छौँ अल्फा कार्बन। फर्स्ट कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ। र यहाँदेखि सेकेन्ड कार्बन त यो भयो, यो डाइरेक्ट जोडेको फर्स्ट, यो सेकेन्ड कार्बनलाई हामी भन्छौँ बीटा कार्बन, यो थर्ड कार्बनलाई हामी भन्छौँ गामा कार्बन, यदि फोर्थ पनि भएको भए त्यसलाई डेल्टा कार्बन। यसरी चाहिँ नेमिङ गर्दै जानुपर्छ। IUPAC सिस्टममा हामी पोजिसन जनाउनको लागि 1 2 3 यसरी युज गर्छौँ, नम्बर युज गर्छौँ भने IUPAC यो कमन नेमिङमा चाहिँ अल्फा बीटा गामा डेल्टा यसरी युज गर्नुपर्छ पोजिसन जनाउनको लागि। यदि यो तीनवटा भन्दा पनि अझ लङ चेन भएको भए 4 पोजिसनमा चाहिँ हामी यसरी डेल्टा युज गर्थ्यौँ पोजिसन जनाउनको लागि कि कति पोजिसनमा सब्स्टिट्युएन्ट लागेको छ। अब यसलाई हेर्नुहोस् त, फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिडसित जुन डाइरेक्ट जोडेको छ कार्बन त्यसलाई हामी अल्फा कार्बन भन्छौँ। यो कार्बन चाहिँ फङ्सनल ग्रुपसित डाइरेक्ट जोडेको छ, त्यसैले यो चाहिँ अल्फा कार्बन। 1 पोजिसन जसलाई हामी 1 पोजिसन भन्यो त्यो अल्फा, 2 पोजिसनमा छ भने बीटा कार्बन, 3 पोजिसनमा गामा। यसरी चाहिँ अल्फा पोजिसन र बीटा पोजिसनमा मिथाइल ग्रुप छ भने हामी यसको कमन नेमिङ गर्दाखेरि अल्फा बीटा डाइमिथाइल, चारवटा कार्बन छ भने ब्युटरिक एसिड लेख्नुपर्छ। ब्युटरिक एसिड। यसरी हामी कमन नेमिङ यो IUPAC नेमिङ लेख्दाखेरि 2 3 4 यसरी नम्बरले चाहिँ सब्स्टिट्युएन्टको स्थान जनाउँछौँ र कमन नेमिङमा चाहिँ अल्फा बीटा गामाले चाहिँ पोजिसन जनाउनुपर्छ, कति पोजिसनमा सब्स्टिट्युएन्ट लागेको छ। अब चाहिँ हामी अब चाहिँ नेचुरलिङ चाहिँ धेरै हामी हरा सब्जी सागसब्जीमा चाहिँ र अरू खाने फलफुलहरूमा कुन कुन एसिड पाउँछ र तिनीहरूको चाहिँ कमन र IUPAC नेमिङ चाहिँ जानिराखौँ, एकदमै इन्ट्रेस्टेड छ त्यो जानौँ हामी। यसलाई नोट गर्नुहोस्, मेरो दिन्छु यसलाई। पहिला हामी C डबल बोन्ड O OH C डबल बोन्ड O OH 1 2 पोजिसनमा यो चाहिँ कार्बोक्सिलिक एसिड हो, डाइ कार्बोक्सिलिक एसिड CH2 CH COOH CH COOH र यहाँ चाहिँ OH ग्रुप र यहाँ पनि OH ग्रुप। पहिला यसको IUPAC नेमिङ गरौँ, त्यसपछि जेनरल नेमिङ र यो कुन कुन, यो चाहिँ डाइ कार्बोक्सिलिक एसिड हो र कुन कुन खानेकुराहरूमा वा फलफुल सागसब्जीमा पाउँछ त्यसको पनि कुरा गर्छौँ। कमन यहाँ IUPAC नेमिङ पहिला गरौँ। यसलाई
1 र 2 हो। यसपालि चाहिँ दुईटै कार्बोक्सिलिक एसिडको कार्बनलाई हामी रिङमा यो मेन चेनमा काउन्ट गरेका छौँ, त्यसैले ओइक एसिड युज गर्नुपर्छ। दुईवटा कार्बनको लागि वर्ड रुट इथ सिंगल बोन्ड छ भने एन र 1 र 2 पोजिसनमा 1,2 डाइओइक एसिड र यसैलाई हामी कमन नेममा भन्छौँ ओक्जालिक एसिड। ओक्जालिक एसिड र यो चाहिँ प्राकृतिकमा चाहिँ हरियो साग सब्जी हुन्छ नि, ग्रीन लिफी भेजिटेबल हुन्छ नि, हरियो पातहरू र साथै चाहिँ नट्समा चाहिँ ग्रीन भेजिटेबल र नट्समा चाहिँ प्राय कार्बोक्सिलिक एसिड रहेको हुन्छ। यसलाई हेर्नुहोस्, पहिला यो पनि एसिड हो कार्बोक्सिलिक एसिड। पहिला यसको आइयुपिएसी नेमिङ कताबाट गर्ने? 1 2 3 4 यसरी चारवटा कार्बनको मेन चेन आयो। यसपालि हामी यो दुईवटै चाहिँ कार्बनलाई फङ्सनल ग्रुपको कार्बनलाई रिङमा काउन्ट गरेका छौँ, किनकि यो सिमेट्रिक कम्पाउन्ड होइन, त्यसैले यसलाई त ओइक एसिड युज गर्नुपर्छ। 1 2 3 4 र साथमा 2 पोजिसन र 3 पोजिसनमा सब्स्टिट्युएन्ट पनि आएको छ, अल्कोहल ग्रुपको सब्स्टिट्युएन्ट। यसरी हामी यसको लागि यो त सब्स्टिट्युएन्ट बन्ने भयो, यसको लागि प्रिफिक्स युज गर्नुपर्छ हाइड्रोक्सी, किनकि यो अल्कोहल ग्रुप हो ओएच ग्रुप। यदि फङ्सनल ग्रुप पहिला हुन्थ्यो नि, हामी पहिला अल्कोहलको नेमिङ गर्दाखेरि ओएच ग्रुप फङ्सनल ग्रुप छ भने त्यसको लागि हामी सेकेन्डरी सफिक्स युज गर्थ्यौँ ओल। तर यो यसपालि चाहिँ ओएच ग्रुप भन्दा कार्बोक्सिलिक एसिडको चाहिँ प्रियोरिटी बढी छ, त्यसैले यो त यसपालि सब्स्टिट्युएन्ट बन्ने भयो। सब्स्टिट्युएन्टमा हामी युज गर्छौँ हाइड्रोक्सी। ओएचको सब्स्टिट्युएन्ट बन्दाखेरि हाइड्रोक्सी युज गर्नुपर्छ। हाइड्रोक्सी कति पोजिसनमा छ? 1 2 3 2 पोजिसन र 3 पोजिसनमा छ भने आइयुपिएसी नेमिङ गर्दाखेरि 2,3 डाइहाइड्रोक्सी। चारवटा कार्बन छ भने ब्युटानोइक एसिड हुन्छ। ब्युटानोइक एसिड र यसैले हामी कमन नेमिङमा यसलाई टार्टरिक एसिड भन्छौँ। टार्टरिक एसिड एकदमै इम्पोर्टेन्ट एसिड हो, हामी डेली चाहिँ खाने सागसब्जी र चाहिँ फलफुलहरूमा पाइन्छ। टार्टरिक एसिड चाहिँ ग्रेप्स हुन्छ नि, ग्रेप्स अंगुर खाने, चेरी अरू चाहिँ म्याङ्गो हुन्छ नि, आँप, अरू चाहिँ स्ट्रबेरी साथै पपाया हुन्छ नि, पपाया, यो सबैमा चाहिँ टार्टरिक एसिड पाइन्छ। यो हाम्रो टपिक छ अहिलेको, त्यसैले यो जानिराख्दा ठिक हुन्छ। यसलाई नोट गर्नुहोस्। अर्को एसिडको नाम र यस्तै चाहिँ कुन खानेकुरामा पाइन्छ त्यो पनि साथमा कुरा गर्दै जान्छौँ। भयो, नोट गर्नुहोस्, मेटिदिन्छु यसलाई। ओके, अर्को एसिड चाहिँ यस्तै CH2 COOH CH2 COOH र यहाँ चाहिँ OH ग्रुप। यसलाई पहिला कमन नेम र आइयुपिएसी नेम पनि। ल, आफै नेमिङ गर्न सुरु गर्नु। भिडियोलाई पज गरेर एकदमै इम्पोर्टेन्ट क्वेसन अहिले हामी गर्दैछौँ। भिडियोलाई पज गरेर आफैलाई टेस्ट गर्नुहोस् कि कतिको सिक्नुभयो तपाईँहरू। यस्ता सबै खालका नियमहरू हामी पहिला पनि गरिसकेका छौँ। के हुन्छ कोसिस गर्नुहोस् त। यसपालि पनि अघि गरेको रुल्स स्पेशल केस चाहिँ आयो। यसपालि जहाँबाट हामी नेमिङ गर्दा पनि यो कम्पाउन्डमा यो तीनवटै कार्बोक्सिलिक एसिड ग्रुपलाई चेनमा लिन सकिँदैन, त्यसैले यो स्पेशल केस बन्ने भयो। 1 2 3 4 5 यदि 5वटा कार्बनको चेन लिने हो भने यो कार्बोक्सिलिक एसिड ग्रुप रिङ यो मेन चेनमा आउँदैन, त्यसैले हामी स्पेशल केस पहिला डिस्कस गरेका थियौँ नि। कुनै पनि कार्बोक्सिलिक एसिडलाई चेनमा नलिने, यो तीनवटाको मात्र चेन बनाउने हो भने 1 2 3 र यसको कम्प्लिट नेम लेख्ने र साथमा लास्टमा चाहिँ कार्बोक्सिलिक एसिड लेख्नुपर्छ। यसको नाम के हुन्छ?
1 2 3 2 पोजिसनमा चाहिँ हाइड्रोक्सी ग्रुप आएको छ 2 हाइड्रोक्सी तीनवटा कार्बनको लागि वर्ड रुट प्रोप सबै सिंगल बन्द छ भने एन र 1 2 3 तीनवटै पोजिसनमा चाहिँ कार्बोक्सिलिक एसिड छ भने 1 2 3 ट्राई कार्बोक्सिलिक एसिड यसरी यो नेम चाहिँ ठिक हुन्छ र यसैलाई हामी कमन नेममा चाहिँ साइट्रिक एसिड भन्छौँ साइट्रिक एसिड एकदमै फेमस नेमहरु छ तपाईहरु सुन्नुभयो होला साइट्रिक एसिड र यो चाहिँ प्रकृतिमा साइट्रस फ्रुट जति हुन्छ नि कि खाँदाखेरि अमिलो लाग्ने त्यो सबै खानेकुराहरुमा खाने फलफुलमा चाहिँ साइट्रिक एसिड पाइन्छ जस्तै साइट्रस फ्रुट्समा लेमन भइहाल्यो लेमन ओरेन्ज हुन्छ नि सुन्तला यी सबैमा चाहिँ हामी साइट्रिक एसिड पाउँछौं अर्को हेर्नुस् CH3CHCOOH यो पनि कार्बोक्सिलिक एसिड नै हो पहिला यहाँ चाहिँ OH लागेको छ IUPAC नेमिङ गर्नुस् भिडियोलाई पज गरेर त्यसपछि कमन नेमिङ पनि भयो थाहा छ भने IUPAC नेमिङ त हामी रुल्सले गरिहाल्छौं तर यो कमन नेमिङ थाहा नहुन पनि सक्छ म यहाँ अहिले भन्छु भर्खरै तर IUPAC नेमिङको लागि त हामीले रुल्स पढिसकेका छौं रुल्स लगाएर यसको नेमिङ गर्नुस् है गाह्रो छैन कार्बोक्सिलिक एसिड र अल्कोहलको पनि फंक्सनल ग्रुप आएको छ यहाँ दुईवटा फंक्सनल ग्रुप छ तर पेरियोडिटी अर्डर हेर्नु हो भने कार्बोक्सिलिक एसिडको पेरियोडिटी अल्कोहलको भन्दा धेरै हुन्छ त्यसैले यो अल्कोहल ग्रुप सब्स्टिट्युएन्ट बन्ने भयो 1 2 3 2 पोजिसनमा छ भने 2 हाइड्रोक्सी प्रोपानोइक एसिड र यसैलाई के भन्छौं हामी एकदमै फेमस छ यसलाई हामी भन्छौं ल्याक्टिक एसिड र ल्याक्टिक एसिड के खानेकुरामा पाउँछ त्यो त हामी सबैलाई एकदमै थाहा छ एकदमै फेमस छ दूधको जति पनि प्रोडक्ट हुन्छ नि दूध र दूधबाट बनेको जति पनि खाने पदार्थहरु त्यो सबैमा ल्याक्टिक एसिड पाउँछ मिल्क र साथमा ल्याक्टिक एसिड त्यो क्याबेज भन्छौं न हामी बन्दा गोभी भन्छौं न क्याबेजमा पनि हामी कहिलेकाहीँ क्याबेज चाहिँ खेतबाट ल्याउँदाखेरि बारीबाट काटेर ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ सेतो खालको पनि देख्छौं हामी क्याबेज यो बन्दा गोभी चाहिँ सेतो खालको हुन्छ त्यहाँ पनि क्याबेजमा पनि अलिअलि ल्याक्टिक एसिडको उपस्थितिले सेतो भएको हुन्छ त्यसैले क्याबेजमा पनि र मिल्कमा पनि दूधमा पनि ल्याक्टिक एसिड पाउँछ नोट गर्नुस् अर्को एसिडको बारेमा कुरा गरौँ भयो एकदमै इन्ट्रेस्टेड कम्पाउन्डको बारेमा हामी अहिले नेमिङ र साथमा कुन खाने पदार्थहरुमा पाउँछ त्यो पनि जानिराख्नु पर्छ अलिअलि चाहिँ जनरल नलेज सामान्य ज्ञानको पनि कुरा भइहाल्यो यहाँ भयो नोट गर्नुस् मेट दिन्छु यसलाई यहाँ IUPAC यो पनि कार्बोक्सिलिक एसिड हो CH2CHCOOH यहाँ OH र यहाँ COOH ल कमन नेम थाहा नहुन सक्छ तपाईहरुलाई तर IUPAC नेमिङको लागि त हामी रुल्स पढिसकेका छौं रुल्स लगाएर यसको IUPAC नेमिङ गर्नुस् भिडियोलाई पज गरेर भयो ट्राई गर्नुस् आफै पनि ओके म गर्छु अब IUPAC नेमिङको लागि यसपालि पनि दुईवटा कार्बोक्सिलिक एसिड र एउटा अल्कोहलको फंक्सनल ग्रुप आएको छ अल्कोहल त कार्बोक्सिलिक एसिडको अगाडि त सब्स्टिट्युएन्ट बन्छ त्यसैले यहाँ कन्फ्युजन छ सबै रुल्स हामीले ध्यानमा राख्नु पर्छ कताबाट नम्बरिङ गर्ने राइट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने हो भने 1 2 3 4 2 पोजिसनमा अल्कोहलको ग्रुप लेफ्ट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने हो भने 1 2 3 3 पोजिसनमा आउँछ लेफ्ट ह्यान्ड साइडबाट चाहिँ अलि टाढा पर्ने भयो राइट ह्यान्ड साइडबाट नजिक पर्छ त्यसैले 1 2 3 4 यसरी नेमिङ गर्नुपर्छ IUPAC मा चाहिँ 2 पोजिसनमा हाइड्रोक्सी 2 हाइड्रोक्सी चारवटा कार्बनको लागि वर्ड रुट
ब्यूट सबै सिंगल बोन्ड छ भने N र 1 र 4 पोजिसनमा डबल कार्बोक्सिलिक एसिड छ 1,4 डाइओइक एसिड यसरी। र यसपालि हामी यो लास्टको ईलाई नहटाउँदा पनि हुन्छ किनकि यो डीबाट सुरु भएको छ, डी भवेल हैन, त्यसैले यहाँ ई लेख्दा पनि हुन्छ। र यसैलाई हामी कमन नेममा भन्छौँ म्यालिक एसिड। म्यालिक एसिड एकदमै फेमस छ, त्यसैले जानिराखौँ हामी। र म्यालिक एसिड चाहिँ खानेकुराहरूमा चाहिँ नेचुरली रूपमा म्यालिक एसिड चाहिँ एप्पलमा पाउँछ। एप्पल हुन्छ नि, एप्पल स्याउमा पाउँछ म्यालिक एसिड। र हामीहरूतिर चाहिँ ब्ल्याकबेरी भनेको थाहा होला, ब्ल्याकबेरी भनेको हामीहरूको मैथिली भाषामा चाहिँ जामुन भन्छ त्यसलाई। ब्ल्याकबेरीमा पनि के हुन्छ, म्यालिक एसिड पाउँछ। एप्पल स्याउमा र ब्ल्याकबेरी हाम्रो मैथिली भाषामा यसलाई जामुन भन्छ। एकदमै कालो कालो अंगुर जस्तै हुन्छ, त्यसलाई जामुन भन्छ, त्यसमा पनि म्यालिक एसिड पाउँछ। र आजको लास्ट CH डबल बोन्ड CH C डबल बोन्ड O OH C डबल बोन्ड O OH। यसलाई हेर्नुहोस् त कताबाट नम्बरिङ गर्ने होला। अब दुईवटा कार्बोक्सिलिक एसिड आएको छ र अनसेचुरेटेड कार्बोक्सिलिक एसिड हो। हामीले डबल बोन्ड चाहिँ डबल बोन्डको लागि हामीले इन युज गर्छौँ, प्राइमरी सफिक्स। त्यो इन चाहिँ कार्बन र कार्बनको बिचमा डबल बोन्ड छ भने मात्र हामीले युज गर्नुपर्छ। यो डबल बोन्ड चाहिँ कार्बन र अक्सिजनको बिचमा आएको छ कार्बोक्सिलिक एसिड ग्रुपमा। यो सिधा मतलब राख्नु पर्दैन। 1 2 3 4 चारवटा कार्बन छ र अनसेचुरेसन पनि छ भने पहिला के आउँछ, वर्ड रुट। चारवटा कार्बनको लागि वर्ड रुट के हुन्छ, ब्यूट। र 1 पोजिसन र 2 पोजिसन मात्र छ एउटा डबल बोन्ड, 2 इन र 1,4 डाइओइक एसिड, 1,4 डाइओइक एसिड। यसको चाहिँ आइयुपिएसी नेम। चारवटा कार्बनको लागि वर्ड रुट ब्यूट र 1 2 पोजिसनमा डबल बोन्ड छ भने 2 इन र 1 पोजिसन र 4 पोजिसनमा चाहिँ दुईवटा कार्बोक्सिलिक एसिड छ, त्यसैले 1,4 डाइओइक एसिड। र यसलाई हामी कमन नेममा भन्छौँ फ्युमेरिक एसिड। फ्युमेरिक एसिड यो पनि इम्पोर्टेन्ट कार्बोक्सिलिक एसिड हो। र यो फ्युमेरिक एसिड चाहिँ नेचरमा कुनै कुनै प्रजातिको मसरुम हुन्छ नि, मसरुम च्याउ हुन्छ नि, च्याउको कुनै प्रजातिमा चाहिँ मसरुममा पाउँछ। र यो चाहिँ आइसल्यान्ड लिचन हुन्छ नि, लिचन र साथमा मस हुन्छ नि, मस, यो सबमा चाहिँ यो कार्बोक्सिलिक एसिड पाउँछ, फ्युमेरिक एसिड। यति हामी चाहिँ यति कार्बोक्सिलिक एसिडको एकदमै इम्पोर्टेन्ट, तपाईहरु आफै पनि थाहा पाउनुहुन्छ कति इम्पोर्टेन्ट कार्बोक्सिलिक एसिडको कमन नेम, आइयुपिएसी नेम र साथमा यो सामान्य ज्ञान, जेनरल नलेज। यो त हाम्रो टपिक हैन, तै पनि कार्बोक्सिलिक एसिड हाम्रो टपिक थियो नि, त्यो सम्बन्ध रिलेटेड चाहिँ जान्यौँ हामी। र सबै प्रकारका नेम, एक्सेप्सन केस सबै जान्यौँ। यति जानिसकेपछि यसलाई नोट गर्नुस्, यसलाई मेटिदिन्छु। तपाईहरु आफैले सेल्फ टेस्ट गर्नलाई म यहाँ 3-4 वटा कम्पाउन्डको नोमेनक्लेचर गर्नलाई तपाईहरुलाई दिन्छु है। नोट गर्नुस्, मेटिदिन्छु यसलाई। ओके, यति जानिसकेपछि HW को रूपमा तपाईहरु आफै ट्राई गर्नुस्। एउटा पहिला क्वेशन CH2 C डबल बोन्ड O OH र यहाँ आयो साइक्लोप्रोपाइल र ब्रोमाइन। अर्को चाहिँ बोन्ड लाइन नोटेसनमा 2 3 4 5 6, यहाँ डबल बोन्ड O OH, यहाँ डबल बोन्ड OH।
OH र यहाँ चाहिँ Cl। OH जति पनि हामी कन्सेप्ट पढेका थियौँ यो लगभग यो 4वटा कम्पाउन्डमा लगभग चाहिँ सबै इन्क्लुड भइसकेको छ। यसलाई तपाईहरु यसले यो एक्सरसाइजको रूपमा तपाईहरुको लागि यो सबैको नेम आइयुपिएससी नेम लेख्नुस् र कमेन्ट गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस् र अर्को यो भन्दा अर्को लेक्चरमा हामी अब आउने लेक्चरमा चाहिँ आउने भिडियोमा हामी एसिड डेरिभेटिभहरु हुन्छ नि, अस्तिको भिडियोमा हामी कुरा गरेका थियौँ। एसिड डेरिभेटिभ जस्तै एसिड हेलाइड, एसिड एमाइड हुन्छ, इस्टर हुन्छ, एसिड एनहाइड्राइड हुन्छ, त्यसको बारेमा नोमेनक्लेचर गर्छौँ। तबसम्म यसको नेमिङ गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।